Hello, hi everybody, good morning, namaste, this is Santosh, you are watching your favorite channel. Yeah, I'm gonna make some video. If you like this video, please don't forget to like, share and comment. And finally, subscribe my channel and hit the bell icon, please. Thank you so much. Sabai janalai namaskar, ma Santosh Rai, yo drishya chai, Pathari sanischare nagarpalika, Morang wada number 2 ma avasthit, Pathari Seramic udyog ho, ra yo Pathari Seramic udyog ko biography, ब्लग भनौँ या भिडियो बनाउन गइरहेको छु, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला. थ्याङ्क यू सो मच. उहाँ चाहिँ भक्तपुर निवासी अमर प्रजापति सर हुनुहुन्छ. उहाँ चाहिँ सेरामिक को फिल्डमा निकै पोख्ता हुनुहुन्छ, निकै अनुभवी हुनुहुन्छ. र उहाँले यो चाहिँ अब क्लेन बनाउँदै गरेको अवस्था हो. यो चाहिँ अब भट्टी चुलो भन्छ, इलेक्ट्रिसिटीबाट चाहिँ हामीले प्रयोग गरिन्छ. यो चाहिँ थ्री फेजबाट मात्रै सञ्चालन हुनसक्छ. यो चाहिँ धमाधम बनाउने कार्य हुँदैछ. र उहाँको साथमा हुनुहुन्छ दीपक दियालो भनेर चिनिन्छ मलाई. यो चाहिँ दाउराबाट प्रयोग गरिने, दाउराबाट पोल्ने यो चाहिँ भट्टी हो. हामीले जति यहाँ यो चाहिँ अब 13 कोटा प्रडक्ट भन्छ, 13 कोटा प्रडक्ट चाहिँ अब यो चुलोमा पकाउने गरिन्छ हामी. र जुन 13 कोटा प्रडक्ट भन्छ, त्यस 13 कोटा प्रडक्टलाई हामीले ग्लेजिङ गरेर 1000 देखि 60 डिग्रीको टेम्परेचर दिएपछि जुन चाहिँ यस्तो फलाम जस्तो आवाज आउने प्रडक्ट भन्छ, त्यसलाई भन्छ सेरामिक. जस्तो आवाज तपाईँले सुनिराख्नु भएको छ, मेन सेरामिकको गुण चाहिँ त्यो हो, त्यस्तो आवाज आउनुपर्छ, त्यस्तो प्रडक्टलाई सेरामिक प्रडक्ट भनिन्छ. यो प्रडक्टहरू पनि ग्लेजिङ गर्न बाँकी छ. ग्लेजिङ गरेपछि त्यस्तै किसिमको आवाजहरू आउँछ यो सबै प्रडक्टमा. र आवाज मात्रै होइन, यो प्रडक्टमा सबै प्रडक्टमा साइनिङ पनि राम्रो खालको आउनुपर्छ, अनि मात्रै त्यस्तो प्रडक्टलाई सेरामिक प्रडक्ट भन्न सकिन्छ, सेरामिक प्रडक्ट भन्न मिल्छ. फायर सिमेन्ट भन्छ यसलाई चाहिँ. फायर सिमेन्ट चाहिँ यो इलेक्ट्रिक चुलोमा चाहिँ त्यो विभिन्न प्रालहरू इँटा जोड्नको लागि एउटा ब्रिक हुन्छ, एउटा इलेक्ट्रिक फायरले त्यो फायरले पनि नजल्ने एउटा इँटा हुन्छ, त्यो खालको इँटा जोडेर चाहिँ हामी यहाँ त्यो दुलादुली टाल्नको लागि यहाँ मैले बनाउँदैछु यसलाई. यो फायर सिमेन्ट कुनै पनि दुलोहरू रहनु हुँदैन, त्यसको जोइनिङहरूमा एकदम क्लियर गर्नको लागि बनाउँदै तयार हुँदैछ फायर सिमेन्ट. हाम्रो सर काठमाडौँदेखि आउनुभएको, भक्तपुर भनौँ, भक्तपुरबाट आउनुभएका अमर प्रजापति सर हुनुहुन्छ. उहाँले यो निर्माण गर्नुभएको. यो कति दिनदेखि तपाईँहरू काम गर्दै हुनुहुन्छ? यो यतिसम्म आयो, तपाईँहरूको कति दिन बितिसक्यो तपाईँहरू? यो एउटा चुलो बनाउनको लागि चाहिँ यतिको बनाउनलाई चाहिँ 2-3 जना चाहिँ कन्टिन्यू खट्दाखेरि पनि 4-5 दिन जति लाग्ने रहेछ. 4-5 दिन लाग्छ. अझै यो कम्प्लिट भएको छैन, यसलाई अझै बाँकी छ. यहाँभित्र चाहिँ माटाको भाँडाहरू हालिन्छ, त्यो भाँडाहरू काँचो माटाको भाँडाहरू जति पनि निर्माण भएको हुन्छ त्यसलाई चाहिँ यहाँभित्र राख्ने. यसले राख्दाखेरि यहाँको चाहिँ टेम्परेचर हेर्नुपर्ने हुन्छ, कति टेम्परेचरसम्म यसको माटाको भाँडाहरू पाक्छ भन्ने कुरा चाहिँ देखाउनुको लागि यता पछाडिपट्टि हामीले राखेका छौँ एउटा सेन्सर जस्तो सेन्सर रड राखेका छौँ. यो यसलाई सेन्सर रड भन्छ. अनि यहाँबाट चाहिँ हामीले यो एउटा वायर हुन्छ, त्यो वायर वरिपरि घुमाएर हामीले त्यो इलेक्ट्रिक सप्लाई गर्नको लागि बनाएको यो खाल्टाहरू हो. यो सबै हामीले काटेर बनाएको. यो इँटा पुरा सिङ्गो इँटा हुन्छ, यो चाहिँ काटेर वरिपरि हामीले गर्नुपर्छ. यसको पोइन्टहरू राखेका छौँ हामीले, एउटा दुईवटा गर्दै यहाँ छवटा जति पोइन्ट राखेका छौँ. यो इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि पोइन्ट हो यो. 4-5 दिनसम्म लागिसक्यो. हजुर, 5 दिन लाग्यो. हजुर. अनि यो फाइबर हामीले काठमाडौँदेखि नै ल्याएर यसको ढकनी बनायौँ. ढकनी यसलाई चाहिँ आगोले भेट्दाखेरि पनि नजल्ने खालको एउटा फाइबर भन्छ यसलाई. फाइबर जल्दैन यसले चाहिँ तापक्रमलाई एकदम के भन्छ यसलाई ब्यालेन्समा राखेर हिट प्रुफ भन्छ यसलाई. हिट प्रुफ यो कन्टिन्यू यसलाई ब्यालेन्स गर्छ यसले. त्यो छ यो इँटाको जोइन. यहाँभित्रभित्र पनि हामीले फाइबर नै जोडेका छौँ. यहाँ देख्न सकिँदैन, हामीले सिमेन्ट फायर प्रुफ सिमेन्ट लगाएर हामीले गरिसक्यौँ. वरिपरि पनि हामीले राखेका छौँ. यो हामीले हाम्रो पथरीमै निर्माण गरेको. यो चाहिँ हाम्रो जुन कभर छ नि बाहिरको, त्यो बाहिरको यो फलामे पाताहरू लगाएर त्यसपछि प्लाइसिटहरू प्लेन सिटहरू लगाएर
हामीले वरिपरि बनाएको यो पथरी पनि निर्माण गरेको यो अब यो चुलोमा चाहिँ अब कति पीस जति हामीले चाहिँ पकाउन सकिन्छ कति पीस जाला यस चुलोमा चाहिँ हामीले यसलाई सम्भवतः 200 देखि 250 हुन्छ 200 देखि 250 सम्म यसको पीस हेरेर ठूलो सानो गरेर भनौं अब 2 देखि 250 सम्मको हामीले क्यापसिटी चाहिँ हेरेर हामीले यसलाई निर्माण गर्दैछौं हजुर चुला हेर्दा त तपाईको क्यापसिटी निकै ठूलो देखिन्छ हाइट पनि छ यो कति बाइ कतिको छ सर यसको I have to buy a bicycle. अब कति देखि कति टेम्परेचर यसमा चाहिँ दिँदा चाहिँ वास्तवमा सेरामिक को चाहिँ एउटा चाहिँ रूप देखिन्छ सेरामिक प्रोडक्ट चाहिँ बन्छ त्यसमा चाहिँ अब यसको पोलाइको लागि तपाईको सबभन्दा पहिला काँचो माटो पोल्ने बिस्कुट फायरिङ बन्छ त्यो हजुर बिस्कुट फायरिङ काँचो माटोको समथिङ 750 देखि 850 सम्मको चाहिँ बिस्कुट फायरिङ पोलिन्छ हजुर त्यसपछि त्यो बिस्कुट फायरिङलाई निकालेर फेरि सामान पखालेर फेरि ग्लेज फायरिङ हजुर प्रोसेसमा तपाईँको 1050 देखि 1060 डिग्रीसम्म पोलिन्छ ग्लेज फायरिङको लागि त्यसपछि फेरि यी चुलोमा चाहिँ स्टोनवेयर पोल्न मिल्ने स्टोनवेयरको लागि तपाईँको पनि तपाईँको बिस्कुट फायरिङलाई चाहिँ इन्गो पेन्टिङ गरेर 850 इन्गो फायरिङ गऱ्यो इन्गो फायरिङ गरिसकेपछि इन्गो फायरिङलाई चाहिँ स्टोनवेयर ग्लेज राखेर 1160 चाहिँ फाइनल हुन्छ पाक्छ यसमा 1160 स्टोनवेयरमा हजुर यो चाहिँ किन राख्यो सर यो हाम्रो वायर त्यहाँ हुन्छ नि यो पातामा यो फलामा सर्ट हुन्छ भनेर इलेक्ट्रिसिटी यहाँबाट पास गर्ने हो त्यसपछि त्यो फलाममा पातामा सर्ट नहोस् भनेर यसलाई चाहिँ सेफको लागि भित्र यसको कनेक्सन हुन्छ त्यसको लागि यो होल राखियो ए बाहिर भनेपछि वायर पुरै भित्र छिर्छ सर इलेक्ट्रिसिटीको वायर यो चाहिँ सेफ्टीको लागि अब यो कस्तो भने सेरामिक्सको भयो यसमा पर्ने सर्ट हुँदैन वायरमा राखेर यसमा टच हुन्छ पुरो पर्ने सर्ट हुन्छ त्यसो भनेपछि अब यसमा भनेको यो नर्मली हाम्रो 3-phase हो नि सर होइन हाम्रो यो चाहिँ अब चुलो चाहिँ हामी प्रयोग गरिने 3-phase त्योभन्दा लेस पावरले काम दिँदैन हुँदैन यो पकाउन सक्दैन पर्याप्त टेम्परेचर दिन सक्दैन अनि यसमा सर गेजको पनि के कति एम्पियर कति के भन्नु छ तारमा पनि यो कतिको लाग्छ सर यो यसमा चाहिँ हाम्रो बेसमा चाहिँ 21 किलो वाट हजुर 21 किलो वाटमा चाहिँ हाम्रो यो चुलोमा चाहिँ 22 किलो वाट मात्रै युज हुन्छ 22 किलो वाट हजुर अनि त्यसको इलेक्ट्रिक वायर भनेको तपाईँको A1 15 नम्बरको वायर लाग्छ यसमा हजुर अनि तार भनेको तपाईँको 7-18 तार लाग्छ र हाम्रो यो लगभग चाहिँ कति भने 32 एम्पेयरमा चाहिँ हाम्रो यसमा चाहिँ लगभग 14-15 एम्पेयर मात्रै युज हुन्छ तपाईँ आफैले तयार पार्नुभएको हो हजुरले हजुर यो मैले आफै तयार पारेको हो म यो सेरामिकमा आएर चाहिँ यतिसम्म बनाउन सक्ने चाहिँ भएँ हजुर डिजाइन राम्रो छ अब यो तपाईँहरूको यो जुन प्रडक्ट चाहिँ यो अब कतिमा चाहिँ बिक्री गर्न चाहिँ अब कस्टमरहरूलाई चाहिँ बेच्न चाहिँ सुहाउँछ सम्भव हुन्छ त यो अब यसको हामीले राम्रो फिनिसिङ गरेर हजुर यो भनेको हामी 200 देखि 250 बिक्री गर्न सक्छौँ हजुर धन्यवाद हजुरलाई
मिलेन मिले मिले त्यतिकै राख्नु है भनेपछि हाम्रो 177 भोल्टेज मेक्सिमम 77 भइरहेको छ अहिले 78 पुग्नुपर्छ त्यो हल्यो पछि देखाउँदैन 185 त्यो छोडो 192.8 अब हाम्रो कति दस इन्टु 192 होइन म्याक्सिमम होइन 192 इन्टु 100 बराबर भनेपछि हाम्रो यो 1920 वाट रहेछ हजुर यो चाहिँ वाट है 1920 र यो दृश्य चाहिँ पथरी सेरामिक उद्योग पुरा तयारी भइसकेपछि सञ्चालन हुन योग्य भइसकेपछि हामीले यो चाहिँ उद्घाटन गर्न लागिरहेको हो र यसै पथरी सनिश्चरे नगरपालिका वडा नम्बर 1 अवस्थित एभरेस्ट आर्ट फ्युजन संस्था र सेरामिक उद्योगको सहकार्य अनि विशेष निशुल्क 1 महिना तालिम प्रदान गर्ने भनेको नेपाल राष्ट्रिय घरेलु तथा साना उद्योगबाट हो त्यसैले नेपाल राष्ट्रिय घरेलु तथा साना उद्योगलाई हाम्रो सपरिवार युनिटबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यस पथरी सिरामिक उद्योगको उद्घाटन चाहिँ यसै पथरी सनिसरे नगरपालिकाका उपमेयर यमुना विष्ट बास्तलाबाट भइरहेको अवस्था। अनि यो दृश्य चाहिँ इलेक्ट्रिसिटी भट्टी चुलोको वायरिङहरू भइरहेको छ र यो चाहिँ एकदमै सुरुवातको हो जुन हामीले यो चाहिँ यो दाउराबाट चाहिँ पकाइन्छ प्रडक्टहरू त्यसलाई भन्छ तेरोकोटा प्रडक्ट र त्यो प्रडक्टहरू पकाउनुको लागि चाहिँ यस्तो भट्टी चुलोहरू प्रयोग गरिन्छ जुन चाहिँ दाउराबाट प्रयोग गरिन्छ दाउरा बालेर पकाइन्छ। अनि यो चाहिँ हाम्रो सिरामिक उद्योगको भवन हो भवन धमाधम निर्माण भइरहेको अवस्था अनि अगाडिको यो चाहिँ माटो हो जुन भाँडा बनाउन प्रयोग गरिन्छ यसरी माटोहरू बनाइरहेको छ र यो चाहिँ माटो फिल्टर गर्नुपर्छ फिल्टर गरिएको अवस्था फिल्टर नगरी यो माटोलाई हुँदैन भाँडा बन्न सक्दैन र यो प्रडक्ट चाहिँ बनिसकेको अवस्था र यो चाहिँ ट्रिमिङ भइरहेको अवस्था र यसरी तालिम लिने विद्यार्थीहरूले पनि आफ्नो कार्यलाई धमाधम अगाडि बढाइरहेको अवस्था र तालिम लिने विद्यार्थीले पनि निकै जम्काभेट भएको अवस्था यसरी ट्रेनिङ लिने विद्यार्थीहरूमाथि धेरै इच्छा धेरै क्युरियोसिटी भन्ने कुराहरू पनि देखिएको थियो। र यो धुवाहरू देखिराख्नु भएको छ यो चाहिँ एकदम पुरानो शैली हो यसरी पनि हामीले तेरोकोटा प्रडक्टलाई पकाउन सकिन्छ तर यो चाहिँ एकदमै ट्रेडिसनल सिस्टम हो यो चाहिँ एकदमै पुरानो हो यो चाहिँ अब नयाँ एकदम इलेक्ट्रिसिटी भट्टीमा पकाएको चुलो ग्लेजिङ गरेर पकाइसकेको प्रडक्टहरू जुन चाहिँ तेरोकोटा होइन यो चाहिँ सेरामिक प्रडक्ट हो सेरामिक प्रडक्टमा परिणत भइसकेको र यो छेड चाहिँ आफूले बनाएको प्रडक्टहरू चुलो भट्टीबाट निकालेर आफूले हेर्दै गरेको यो प्रडक्टहरू सबै सेरामिक प्रडक्ट भइसकेको छ र उहाँ चाहिँ नेपाल राष्ट्रिय घरेलु तथा साना उद्योगबाट आउनुभएको प्रशिक्षक शमशेर प्रजापति भक्तपुर निवासी हुनुहुन्छ र उहाँबाट इन्टरभ्यू लिने दिने कार्य चाहिँ धमाधम भइरहेको छ र फाइनली भन्नुपर्दा लामो समयको अन्तरालपछि यो प्रडक्टहरू चाहिँ मार्केटिङ गर्न योग्य भइसकेको छ र राम्रो फिनिसिङ पनि भइसकेको छ र यो सबै मार्बल प्रडक्ट बेसहरू फाइनली जाँदा जाँदै मेरो अडिटिङ कार्यलाई यहीँ समाप्त गर्न चाहन्छु अनि हजुरहरूलाई यो प्रडक्ट मन पऱ्यो भने डाइरेक्ट कम्पनीमा आउनुहोस् कम्पनीमा आएर तपाईँले यो प्रडक्टहरू लिन सक्नुहुनेछ सही मूल्यमा हवस् त मेरो च्यानललाई हजुरहरूले माया गरिदिनुहोला र लाइक सेयर कमेन्ट अनि फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच हजुरहरूको शुभ कार्यहरूले जहिले पनि हिमशिखर चुमोस् भन्दै मेरो अडिटिङलाई यहीँ थाती राख्न चाहन्छु। थ्याङ्क यू सो मच बाई बाई थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट एन्ड फाइनल्ली सब्सक्राइब माई च्यानल हिट द बेल आइकन प्लिज थ्याङ्क यू सो मच।